हुन्छ सबैजनालाई ख्रिस्टीय अभिवादन जय मसीह अनि नमस्ते। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि पनि परमेश्वरको जीवित वचन सुन्ने समयमा हामी अहिले छौं। हुन्छ आजको वचन मैले लुका 19 अध्यायको 1 देखि 10 पदसम्म ल्याएको छु। यहाँ शीर्षकमा कर उठाउने जखायस भनेर शीर्षक लेखिएको छ। मैले आज मेरो वचनको शीर्षक चाहिँ येशू ख्रीष्ट किन आउनु भयो यो प्रश्नलाई मैले मेरो वचनको शीर्षक बनाएको छु र यसको छोटकरीमा उत्तर पनि यही अध्यायमै छ, 10 अध्यायमा। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। जीसस केम टु सिक एन्ड सेभ द लस्ट। येशू ख्रीष्ट हराएकालाई खोज्न र बचाउन आउनु भएको। प्रश्न र उत्तर मैले एकैचोटि सुरुमै भने है त। येशू ख्रीष्ट किन आउनु भयो? हराएकाहरूलाई खोज्न र बचाउन। जीसस केम टु सिक एन्ड सेभ द लस्ट। अब यो घटनालाई म पहिला छोटकरीमा भन्न चाहन्छु। येशू ख्रीष्ट यरियो हुँदै जाँदै हुनुहुन्थ्यो। येशू ख्रीष्टको चर्चा बढिराखेको थियो। यसै मध्ये कर उठाउनेहरू मध्येको एकजना प्रमुख जखायस भन्ने व्यक्तिलाई पनि येशू ख्रीष्ट हेर्नु इच्छा लाग्छ। तर उसको शरीरको हाइट अलिकति कम भएको हुनाले त्यो भिडहरूको कारण त्यो सम्भव हुँदैन। त्यो भएर अब ऊ येशू ख्रीष्टलाई हेर्नको लागि दौडेर गएर एउटा अन्जिरको रुखमाथि चढेर येशू ख्रीष्ट आउन लाग्नु भएको बाटोमा ऊ हेरेर बस्छ। येशू ख्रीष्ट नजिक आउनु भइसकेपछि येशू ख्रीष्टले मासतिर हेरेर भन्नुहुन्छ, ए जखायस चाँडो ओर्लेर तल आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। अब जखायसको खुसीको सीमा हुँदैन। त्यसपछि जखायस तल ओर्लिन्छ। त्यसपछि येशू ख्रीष्टलाई आफ्नो घरमा स्वागत गर्छ। तर त्यसपछि त्यहाँ मान्छेहरू, धेरैजना मान्छेहरू गनगनाउन थाल्छ कि कर उठाउने मानिसको घरमा चाहिँ पाहुना लाग्न गयो येशू ख्रीष्ट भनेर। त्यसपछि अचम्मको त्यहाँ स्टेटमेन्ट यहाँ जखायसले गर्दछ। उसले भन्छ, प्रभु म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कसैबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। त्यसपछि अन्तिममा येशू ख्रीष्टले भन्नुहुन्छ, साँच्चै आज यो घरमा मुक्ति आएको छ, किनभने यिनी पनि त अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आउनु भएको हो। यति भनेर यो घटना चाहिँ टुङ्गिन्छ, सकिन्छ। फेरि केही महत्त्वपूर्ण विचारहरू म अब राख्नेछु तपाईँहरू माझ। मैले अघि नै भनिसकेँ येशू ख्रीष्ट किन आउनुभयो भन्ने शीर्षक र यसको उत्तर हराएकालाई खोज्न र बचाउन। 10 पदले उत्तर दिएको छ। प्रियहरू, हामी सबैजना कुनै न कुनै तरिकाबाट हामी हराइराखेका छौँ। यो संसारमा मानिसहरू परमेश्वरबाट टाढा छन्, टाढिएका छन्। बाइबलले हराउनु चाहिँ केलाई भन्छ त भन्दाखेरि परमेश्वरसँगको सम्बन्धमा नरहनु। परमेश्वरसँगको सम्बन्धमा अथवा सङ्गतिमा नरहेको अवस्थालाई हराउनु भन्छ। बाइबलमा उल्लेख भएको सबैभन्दा पहिलो प्रश्न कुन हो थाहा छ तपाईँहरूलाई? परमेश्वरले आदम र हव्वालाई सोध्नु भएको प्रश्न, ए आदम त कहाँ छस्? जब आदम र हव्वाले अदनको बगैँचामा परमेश्वरको विरुद्ध पाप गर्छ नि, त्यस बेलादेखि मानिस र परमेश्वरको सम्बन्ध बिग्रिन्छ र त्यो बेलादेखि नै मानिस हराएको अवस्थामा थियो। त्यही सम्बन्ध फेरि बनाउन, फेरि पूर्ण मिलापको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो, हामीलाई खोज्न आउनुभयो।
हामी त हरायौँ, हामी त आफ्नो तरिकाले अब अगाडि बढ्यौँ, हामी आफ्नो तरिकाले आफ्नो जीवन जिउन थाल्यौँ, हामीलाई बुवाको मतलब थिएन, हामीलाई परमेश्वरको मतलब भएन, हामी त्यसरी पापमा हरायौँ, हामी डुब्यौँ। त्यसपछि परमेश्वरले एउटा गजबको योजना उहाँले बनाउनु भयो। हुन त यो योजना हाम्रो सृष्टिभन्दा अगाडिदेखि नै उहाँको त्यो ग्रान्ड प्लानमा थियो, तर त्यो पछि बिस्तारै हैन प्रोग्रेसिभ तरिकाले त्यो देखिँदै आयो। यो घटनामा पनि जखायस कर उठाउनेहरूको प्रमुख यो व्यक्ति चाहिँ हराएको अवस्था थियो पापमा। यो मानिसको लागि, यो जखायसको लागि पैसा भन्दा ठुलो अरू केही पनि थिएन। ऊ यो कुरामा हराइराखेका थियो। मानिसहरूले त्यो बेला यो ट्याक्स कलेक्टरलाई एकदमै तल्लो दर्जामा राखेर हेर्थ्यो। यिनीहरूलाई चाहिँ बेश्यासँग तुलना गर्थ्यो, यिनीहरूलाई सभाघरमा छिर्न दिँदैनथ्यो, यिनीहरूसँग प्रायले एकदम सोसल डिस्टेन्सिङ राख्थ्यो, कोही घुलमिल हुन चाहँदैनथ्यो। किनभने आफ्नै मान्छेहरूलाई यहुदी भएर यहुदीहरूलाई नै एकदमै चर्को कर लगाउने, लुट्ने काम चाहिँ यो कर उठाउने मान्छेहरूले गरिराखेका थिए। त्यो भएर यो एकदमै घिनलाग्दोहरूको क्याटेगोरीमा चाहिँ यो कर उठाउनेहरूलाई राखेका थियो त्यो बेलाको यहुदी समाजले। मिस्ना भन्ने उनीहरूको धार्मिक ग्रन्थले त के पनि भनेको थियो त भन्दाखेरि कर उठाउने मान्छेहरूलाई झुटो बोल्यो भने पनि ठिकै छ, त्यो कुनै ठुलो अपराध गल्ती पाप हुँदैन यो कर उठाउनेहरूलाई झुटो बोल्यो भने चाहिँ। किनभने यिनीहरूले नचाहिने कर, अनावश्यक कर, धुत्ने, थुत्ने, लुट्ने काम यिनीहरूले गर्दथ्यो। त्यही भएर यिनीहरू यो कर उठाउनेहरू चाहिँ एकदमै घृणित पात्र थियो समाजमा। अनि जब येशू ख्रीष्ट यस्तो पात्रसँग उसको घरमा पाहुना लाग्न गयो, त्यसपछि मानिसहरू गनगनाउन थाल्यो, यस्तो पापीहरूको घरमा पाहुना लाग्न गयो भनेर। प्रियहरू, अब म केही थट्सहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो विचार, दश पदले भन्छ येशू ख्रीष्ट अर्थात् मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आउनुभएको हो। पहिलो कुरा यही एउटा पदमा म अहिले फोकस्ड हुन चाहन्छु। यो पदमा के उल्लेख गरिएको छ त भन्दाखेरि मानिसको पुत्र अर्थात् येशू ख्रीष्ट आउनुभयो। यो येशू ख्रीष्ट मानिसको पुत्र कर उठाउने मानिसको घरमा पाहुना लाग्नलाई आउनुभयो। यो एउटा सत्यतालाई पहिला हामीले बुझ्नुपर्छ। यो चान्चुन कुरो थिएन प्रियहरू। येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर, पवित्र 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 परमेश्वर कर उठाउने मान्छेको घरमा पाहुना लाग्नु यो चान्चुन कुरो थिएन। हैन, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति तपाईको घरभित्र आउनु के त्यो साधारण कुरो हुन्छ? डोनाल्ड ट्रम्प छोडिदिउँ न, हाम्रो केपी ओली नै भनौँ न, तपाईँ र मेरो घरमा खाना आउनु त्यो साधारण कुरो हुन्छ? अवश्य पनि हुँदैन। त्यो भएर यो एउटा पहिलो विचार म तपाईँहरू सामु राख्न चाहन्छु कि येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, उहाँ मानिसको रूपमा मानिस भएर तपाईँ र म जस्तो कर उठाउने सरह हामी जस्तो पापीहरूसँग सँगै बस्नलाई, खानलाई
उहाँ पृथ्वीमा 2000 वर्ष अगाडि आउनुभयो र सँगै बस्नुभयो अनि खानुभयो। राजाहरूका राजा, प्रभुहरूका प्रभु, पवित्र अनि पवित्र अनि पवित्र परमेश्वर कर उठाउने मानिसहरूसँग अर्थात् हामी जस्तो पापी मानिसहरूसँग बस्नलाई, खानलाई आउनुभयो। कतिचोटि हामी यो कुरालाई हामीले सिरियसली हेर्दैनौँ। यो कति ठुलो कार्य, स्टेप परमेश्वरको लागि थियो। किनभने तपाईँ र मसँग खानको लागि यहाँ यो घटनामा येशू ख्रीष्ट पाहुना लाग्न जाँदाखेरि मान्छेले कति गनगन गर्छ, यस्तो पापीहरूको घरमा खान गयो भनेर। त्यो भएर आज हामी जस्तो पापी मानिसलाई उहाँले अँगाल्दाखेरि उहाँको पवित्रतामा क्वेसन मार्क हुन्थ्यो। उहाँको सेतो लुगामा कालो दाग लाग्थ्यो। तर उहाँले ती कुराहरूको परवाह गर्नु भएन। हामी पापी छँदै, हामी पापी भए पनि उहाँले हामीलाई अङ्कमाल गर्नुभयो, अङ्गालो हाल्नुभयो। हाम्रो पाप निकै ठुलो थियो तर पनि त्यसको उहाँले वास्ता गर्नु भएन। उहाँ परमेश्वर भएर पनि हामीसँग खानलाई, सँगै बस्नलाई आउनुभयो। तर हामीले, हाम्रा पिता पुर्खाले उहाँलाई चिनेन। यो दुःखको कुरो थियो। हुन्छ, यो पहिलो थटको रूपमा मैले तपाईँहरू सामु राखेँ कि प्रभुहरूका प्रभु, राजाहरूका राजा, पवित्र अनि पवित्र अनि पवित्र परमेश्वर हामी जस्तो कर उठाउने, हामी जस्तो पापीहरूको घरमा उहाँ खाना आउनुभयो, उहाँ पाहुना लाग्न आउनुभयो र आज पनि उहाँ आउन चाहनुहुन्छ तपाईँको जीवनमा, तपाईँको हृदयमा। के तपाईँ उहाँलाई स्वागत गर्न तयार हुनुहुन्छ? के तपाईँ उहाँलाई बोलाउन तपाईँ रेडी हुनुहुन्छ? अब यो प्रश्न चाहिँ बाँकी छ। यसको उत्तर चाहिँ अब तपाईँले दिनुहोस्। पहिलो थट। अब दोस्रो थट म तपाईँहरूको बिचमा राख्न चाहन्छु। प्रियहरू, यहाँ जखायासले के गर्छ? ऊ येशू ख्रीष्टलाई हेर्नलाई ऊ रुखमाथि चढ्छ। तर येशू ख्रीष्ट आएर मासतिर हेरेर भन्नुहुन्छ, ए जखायास, ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। दोस्रो थट, प्रियहरू, आज प्राय सबै धर्महरूले यस्तै रुख चढ्नलाई सिकाउँछ। ईश्वरत्व प्राप्त गर्न, ईश्वरलाई हेर्न, मुक्ति पाउन, अर्थात् पुण्य कमाउन अथवा स्वर्गधाममा पुग्नलाई अथवा निर्वाणा प्राप्त गर्न, मोक्ष प्राप्त गर्न, जन्नत नसिब हुनलाई हामीलाई यस्तै रुखहरू चढ्न सिकाउँछन्। तिमी यो रुख चढ्यौ भने तिमीले ईश्वर प्राप्त गर्न सक्छौ, तिमीले ईश्वरलाई हेर्न सक्छौ, तिमीले ईश्वरलाई देख्न सक्छौ। यसरी प्राय धर्महरूले यसरी सिकाएको छ। तर प्रियहरू, आज येशू ख्रीष्टले चाहिँ हामीलाई रुख चढ्न सिकाउनु भएको छैन। ईश्वरत्व प्राप्त गर्न, स्वर्ग प्रवेश गर्न, पाप क्षमा हुनलाई येशू ख्रीष्ट आफै ओर्लेर आउनुभयो। आज चढ्न सिकाउँछ संसारका ज्ञानले अथवा धेरै धर्महरूले रुख चढ्न सिकाउँछ ईश्वरलाई हेर्नलाई, मुक्ति पाउनलाई। र येशू ख्रीष्ट चाहिँ आफै ओर्लेर आउनुभयो। आफ्नो स्वर्गीय घरलाई छोडेर उहाँ यो पृथ्वीमा आउनुभयो। भिन्नता यहीँनिर छ प्रियहरू, भिन्नता यहीँनिर छ। धेरै शिक्षा, धेरैवटा शिक्षाले, धेरैवटा मार्गहरूले, धेरैवटा धर्महरूले के भन्छ? 1 नम्बरमा यो गर, 2 नम्बरमा त्यो गर, 3 नम्बरमा यसो गर, 4 नम्बरमा उसो गर। यसो गर्यो भने
अनि ईश्वरत्व प्राप्त हुन्छ, ईश्वरसम्म तिमी पुग्न सक्छौ। तर येशू ख्रीष्ट एकजना त्यस्तो परमेश्वर हुनुहुन्छ, त्यस्तो मानिस हुनुहुन्छ जसले आफूलाई मानिस बनाउनु भयो। ईश्वर हुनुहुन्थ्यो तर आफैलाई मानिसमा सीमित गर्नुभयो। अरू यहाँ मानिस छन् तर ईश्वर बन्न खोज्छन्, हैन? तर येशू ख्रीष्ट ईश्वर हुनुहुन्थ्यो तर आफूलाई मानिसमा उहाँले सीमित गर्नुभयो। यो दोस्रो थट, सबै धर्महरूले ईश्वर प्राप्त गर्नलाई रुख चढ्न सिकाउँछन्, अन्जिरको रुख जस्तै चढ्न सिकाउँछन्। तर येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ तल आउनुभयो, स्वर्गीय घरलाई छोडेर हामीसँग सँगै बस्नलाई, इमानुएल, जसको अर्थ परमेश्वर हामीसँग बस्नलाई, खानलाई, फेलोशिप गर्नुलाई उहाँ आउनुभयो। त्यसैले अब हामी कुनै पनि रुख चढ्नु पर्दैन ईश्वरसँग पुग्नलाई। बस हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामी पिता कहाँ जान सक्छौँ। अर्को तेस्रो थट, किन आउनुभयो? अघि नै सुरुमा भने किन आउनुभयो? हामीलाई खोज्न अनि बचाउन। खोज्ने सन्दर्भमा मैले अघि तपाईँहरू सामु राखिसकेँ। हामी पापमा हराइरहेका थियौँ, हाम्रो पिता पुर्खा अदनको बगैँचाबाट नै हराइराखेको थियो। पापको कारण हाम्रो आँखा, आत्मिकी आँखा पूर्ण रूपमा बन्द थियो, छोपिएको थियो। अब परमेश्वरलाई हामीले खोज्न सकेनौँ, किनभने हामी त्यसरी अन्धो तुल्याइएका थियौँ पापको कारण। त्यसैले येशू ख्रीष्ट हामीलाई खोज्न आउनुभयो। हामीबाट त अब त्यो सम्भव हुने भएन, किनभने अन्धोले के खोज्छ र, अन्धोले के भेटाउँछ र? हामी पापमा यसरी अन्धा थियौँ, हामी पूर्ण रूपमा हामी छोपिएका थियौँ। त्यो भएर येशू ख्रीष्ट आउनुभयो खोज्नलाई। यो कुरा मैले राखिसकेँ, तर म अर्को शब्दमा म फोकस गर्न चाहन्छु, बचाउनलाई। येशू ख्रीष्ट हामीलाई खोज्न आउनुभयो किनभने हामी हराइरहेका थियौँ, परमेश्वरबाट हामी टाढा भागेका थियौँ। त्यसैले उहाँ खोज्न आउनुभयो। अर्को शब्द, उहाँ बचाउन आउनुभयो। कसबाट बचाउन आउनुभयो हामीलाई? शैतानबाट होइन, शैतानबाट होइन। हामीलाई उहाँको आफ्नो क्रोधबाट उहाँ बचाउन आउनुभयो। कतिचोटि हाम्रो गलत बुझाइ छ, हामीलाई खतरा चाहिँ शैतानदेखि होइन, हामीलाई खतरा परमेश्वरदेखि छ। किनभने अन्तको दिनमा, अन्तिम दिनमा परमेश्वरले आफ्नो क्रोध खनाउनु हुनेछ। येशू ख्रीष्टलाई विश्वास नगरेका मानिसहरूको जीवनमा क्रोध आउनेछ। त्यो भएर परमेश्वरको क्रोध संसारमा यसरी खनिन्छ भोलिको दिनमा। बाइबलमा त्यो भविष्यवाणी गरिएको छ। एकचोटि उहाँको क्रोध क्रुसमा खनियो, अब अर्को पटक फेरि खनिन्छ। त्यो चाहिँ अन्तिम पटक हुनेछ। त्यो क्रोधमा सबैजनालाई उहाँले नरकमा पठाउनु हुनेछ, जसले येशू ख्रीष्टलाई विश्वास गरेको हुँदैन, गरेको हुने छैन।
उहाँले पहिलो पटक क्रुसमा आफ्नो क्रोध आफ्नो पुत्रमा खन्याउनु भयो। यदि त्यो क्रोध त्यो पुत्रमाथि नखन्याउनु भएको भए हामी उहाँको क्रोधमा पर्ने थियौँ। त्यो क्रोधको भागीदार हामी थियौँ, हामी मर्नु पर्ने थियो। हाम्रो पापको कारण पवित्र परमेश्वरको क्रोध उहाँले आफ्नो पुत्रमा खनाउनु भयो। त्यसैले अब उसो येशू ख्रीष्टमा हुनेहरूलाई अब दण्डको आज्ञा छैन। त्यो भएर हामीलाई खतरा शैतानसँग होइन। ओरिजिनल्ली यसको मतलब शैतान केही पनि होइन भन्न खोजेको होइन। हामीलाई शैतानबाट पनि खतरा छ, तर अल्टिमेटली हामीलाई नष्ट गर्न सक्ने पावर र हामीलाई अनन्त जीवन दिन सक्ने पावर चाहिँ परमेश्वरसँग मात्रै छ। त्यो भएर येशू ख्रीष्टलाई विश्वास गरेन भने उहाँले फेरि एकपटक उहाँले आफ्नो क्रोध उहाँले खनाउनु हुनेछ। त्यो बेला अनन्तको लागि हामी उहाँबाट टाढिन्छौँ, जसले येशू ख्रीष्टलाई विश्वास गरेको हुँदैन। प्रियहरू, त्यो भएर येशू ख्रीष्ट हामीलाई बचाउन आउनुभयो। केबाट? कोबाट? परमेश्वरबाट, उहाँको क्रोधबाट, उहाँको दण्डबाट। 2020 वर्ष अगाडि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र परमेश्वरको सारा क्रोध उहाँले क्रुसमा भोग्नुभयो। अब त्यो कुरालाई विश्वास गर्यो भने अब भविष्यमा आउने त्यो ठुलो क्रोधबाट हामी बाँच्न सक्छौँ। नत्र भने त्यो क्रोधको सामना हामीले गर्नुपर्छ। यो तेस्रो विचार, हामीलाई उहाँको आफ्नै क्रोधबाट बचाउन उहाँ आउनुभयो। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ अब उसलाई दण्डको आज्ञा छैन। ऊ सधैँको लागि बचाइएको छ। अन्तिममा जखायासले गरेको पश्चातापलाई म एकचोटि फोकस गर्न चाहन्छु। जखायासले अचम्म तरिकाले यहाँ पश्चाताप गरेको छ। उसले भन्छ, म आफ्नो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र अन्यायपूर्वक केही लिएको छु भने 4 गुणा फिर्ता गरिदिन्छु। यो अचम्मको कुरा थियो। 4 टाइम्स म फिर्ता गरिदिन्छु। जखायासमा आएको परिवर्तन र उसले गरेको पश्चातापले हामीले स्पष्ट यो यहाँ हामी भन्न सक्छौँ र येशू ख्रीष्टले पनि भन्नुभयो, यो घरमा मुक्ति आएको छ। आज हामी परमेश्वरको क्रोधबाट, उहाँको दण्डबाट, अनन्तको नर्कबाट हामी कसरी बाँच्न सक्छौँ? पश्चातापद्वारा। आज हामी पश्चाताप गऱ्यौँ भने हामी बचाइन सक्छौँ। प्रियहरू, हामी बचाइन सक्छौँ। बस सिम्पल येशूलाई प्रभु भन्नुहोस् अनि म पापी छु, मलाई क्षमा गर्नुहोस्, तपाईँ मेरो हृदयमा आउनुहोस्, म तपाईँलाई स्वागत गर्छु। बस यति भन्नुहोस्। येशूलाई प्रभु भन्नुहोस्, तपाईँ त्यो अनन्तको दण्डबाट तपाईँ बाँच्न सक्नुहुन्छ। यहाँ जखायासले त्यही भन्छ, प्रभु, होइन? यहाँ 8 पदमा, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। प्रभु जिजस इज द लर्ड। येशू ख्रीष्टलाई तपाईँले प्रभु भनेर आफ्नो पापलाई स्वीकार्नुभयो भने तपाईँ अनन्तको दण्डबाट
बाँच्न सक्नुहुन्छ प्रियहरू। त्यसैले ढिलो नगर्नुहोस्, तपाईँले क्षमा माग्नुहोस् येशू ख्रीष्टको नाउँमा। म पापी छु, मलाई क्षमा गर्नुहोस्, तपाईँ मेरो जीवनमा आउनुहोस्, बस यति भन्नुहोस्। अनि तपाईँको जीवनमा आश्चर्य कर्म हुनेछ, अचम्मको काम हुनेछ। यहाँ वास्तवमा एउटा ठुलो अचम्मको काम हुँदै थियो यो घटनामा। योभन्दा अगाडिको कन्टेक्स्ट तपाईँले हेर्नुभयो भने त्यहाँ येशू ख्रीष्टले के भन्नुहुन्छ थाहा छ? बरु ऊँटलाई सियोको त्यो पालबाट छिर्नु सजिलो होला, तर धनीहरूलाई स्वर्गमा छिर्नु धेरै गाह्रो छ, एकदमै कठिन छ भनेर येशूले भन्नुहुन्छ। तर यहाँ एकजना धनी मान्छे एउटा ऊँट सियोको पालबाट छिर्दै थियो। आज येशू ख्रीष्टले भन्नुभयो, आज यो घरमा मुक्ति आएको छ। अर्थात् आज एउटा ऊँट सियोको पालबाट छिर्दैछ। एकजना धनी मानिस आज स्वर्गमा प्रवेश गर्दैछ। व्हाट अ मिराकल! कस्तो ठुलो आश्चर्य काम हुँदै थियो। त्यो कसरी भयो? पहिलो स्टेप येशूले नै चाल्नुभयो। पहिलो स्टेप सधैँ परमेश्वरकै हो। उहाँ खोज्दै आउनुभयो, उहाँ बचाउन आउनुभयो। पहिलो स्टेप उहाँले चाल्नुभयो। अनि दोस्रो, जक्कैले येशूलाई आफ्नो घरमा स्वागत गर्यो, पश्चाताप गर्यो। बस यही दुईटा कुरा त हो नि। त्यही भएर प्रियहरू, येशू ख्रीष्ट आइसक्नु भएको छ। तपाईँको घरको ढोका बाहिर, अर्थात् तपाईँको हृदयको बाहिर उहाँ बसिराख्नु भएको छ। बस उहाँलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो घरमा मसँगै खानलाई आउनुहोस्, यु विल बी सेभ्ड। अनि येशूले भन्नुहुनेछ, साँच्चै आज यो घरमा मुक्ति आएको छ, ढिलो नगर्नुहोस्। हुन्छ, म आजको वचनलाई यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह अनि नमस्ते।